व्हाट्सअप साथीहरू, वेलकम टु माई च्यानल। अहिले मैले तपाईँहरूलाई धरानदेखिको चतरासम्मको दृश्यहरू तपाईँहरूलाई देखाएँ र म चतरा आइपुगेको छु। आजको यात्रा चाहिँ हाम्रो काठमाडौँसम्मको हो। चतराको यो पुल हो। तपाईँहरूले देख्न सक्नुहुन्छ कोसी र खोला यस्तो धमिलो छ, ठुलो छ। यहीँबाट हो हिउँदामा चाहिँ तपाईँको बोटिङ लाग्छ। यहाँ बोटहरू पनि छ पर, देख्न सक्नुहुन्छ। र हामी कति पनि ढिलो नगरी यात्रामा लाग्छौँ साथीहरू। कृपया यात्रामा सँगसँगै रहिदिनु होला। आउनुहोस् मसँग यात्रा गरौँ काठमाडौँसम्मको आज। फुटबल खेल्नु हिँडेको हो? फुटबल खेल्नु हिँडेको हो? ठिक छ ल साथीहरू, अहिले चाहिँ म गाईघाट आइपुगेको छु। गाईघाटको यो चाहिँ बस पार्क हो। हामी यात्रामा छौँ, सँगसँगै रहिदिनु होला। गाईघाटको दृश्यहरू पनि तपाईँलाई देखाउने छु, हेर्नुहोस् है त। वेलकम टु कटारी साथीहरू। अहिले चाहिँ म कटारी किचन आइपुगेको छु। कटारी किचन र यहाँ चाहिँ खानाहरू राम्रो अर्ग्यानिक र राम्रो पाउँदो रहेछ साथीहरू। तपाईँहरू पनि पूर्व पश्चिम गरिरहँदाखेरि कटारीको यो हाइवेमै छ, कटारी किचनमा बसेर खाएर जान सक्नुहुन्छ। मेरो बाइक चाहिँ यहाँ छ। पानी परिराखेको छ। अहिले मध्याहको 1 बज्न लाग्यो। अब पानी परेको हुनाले
मेरो यात्रालाई अलिक असर गर्यो। मनसुन आजदेखि सक्रिय हुन्छ भनेको थियो मौसमले, बाटोमा अब यस्तो भयो। अब 3 दिन सोमबारसम्म गाह्रै होला जस्तो छ साथीहरू। काठमाडौँ पुग्नु अत्यन्तै भन्दा अत्यन्तै गाह्रो होला जस्तो छ। अहिले चाहिँ कटारी बजार, उदयपुरको कटारी बजार नजिकै छु म। सम्भव भयो भने तपाईँहरूलाई म कटारी बजार पनि घुमाउँछु। ल अहिलेलाई एकछिन म यहाँनिर पानी रहन्छ कि भन्ने एउटा झिनो आश लिएर बसिरहेको छु, तर लाग्छ पानी रहँदैन। तसर्थ हामी यतिकै यात्रा गर्नुपर्छ भन्ने मलाई चाहिँ लागिरहेको छ अहिले चाहिँ। किनभने म यहाँ बसेको पनि करिब 45 मिनट 1 घन्टा हुन लाग्यो साथीहरू। हाम्रो काठमाडौँ यात्रा निरन्तर कायम हुन्छ, म सँगसँगै रहनु होला है त। ल साथीहरू अहिले चाहिँ म कटारी बजार आइपुगेँ। कटारी चाहिँ उदयपुरको एउटा बजार हो। विशेष गरी कटारीबाट पूर्वी पहाडको केही जिल्लाहरू जाने एउटा प्रमुख नाका पनि हो। जस्तै अब दिक्तेल, ओखलढुङ्गा, सोलु, कटारी हुँदै नै जान्छ। हामी विमानमा आइपुग्यौँ। अघि हामी उदयपुर जिल्लामा थियौँ भने अहिले सिन्धुली जिल्लामा छौँ। सिन्धुली जिल्लाको भिमान भन्ने ठाउँमा। अब यहाँ सिन्धुली सदरमुकाम, सिन्धुली बजार 20 किलोमिटर छ। त्यसै गरी काठमाडौँ 171 किलोमिटर। पानी परिरहेको छ। पानीको बावजुद पनि हामी यात्रालाई जारी राख्छौँ। पालिको भ्लग चाहिँ मनसुन भ्लग हुने भयो, मनसुन मोटो भ्लग हुने भयो। This dream forevermore. Wake me up 'cause I need to move on. Like I owe the best every hope that I'm chasing, trying to outrun my own fears. Shake me up tonight, can't you see that I'm wasting you and me? Say it's love. Whatever comes, yeah. Broken dreams, let's turn it to dust. I don't owe the past every hope that I'm chasing. Help me see the world like it's new. I was running blind all the time I was wasting. Me and you, me and you. Say it's love. Remember that tonight
ल अहिले चाहिँ म यतिखेर खुर्कुट आइपुगेँ। पानी पनि यता चाहिँ परेको छैन रहेछ, बिहान मात्रै परेछ। अहिले बेलुकाको 5 बज्यो। अब करिब हामी 100 किलोमिटर यात्रा गरेपछि काठमाडौँ पुग्छौँ। धुलीखेल 85 किलोमिटर छ र खुर्कुट चाहिँ यस्तै छ। घाम लागिरहेको छ, त्यति पानी परेको छैन र कपडा भिजेर यस्तो छ मेरो चाहिँ। यस्तो छ है, भिजेर कपडाको हालत चाहिँ यस्तो छ साथीहरू। अब हामी सरासर लाग्छौँ ल। भकुन्डे बेसी आइपुग्नु लाग्यो र अहिले बेलुकाको 7 बज्नु पनि लाग्यो। 8, 9, 10 साढे 9, 10 बजी पुगिन्छ होला घर। अहिले एकछिन यहाँनिर बसेर जानुपर्ने भयो, साह्रै गलेँ म। अहिले साथीहरू म काभ्रे जिल्लाको धुलीखेल आइपुगेँ। अहिले चाहिँ बेलुकाको 8 बजेको छ। 8 बजेको छ। अब मलाई घर पुग्नु करिब 1 घन्टा लाग्छ र धुलीखेल चाहिँ यस्तो छ, पानी परि नै राखेको छ र आजको यात्रा चाहिँ एकदम कठिनपूर्ण भयो साथीहरू। एकदम पानी पर्नाले रेनी मनसुन भ्लग हुने भयो र म घर पुगिन्जेल अवश्य हेरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। अब केही समयमा म घर पनि पुगिहाल्छु, करिब 1 घन्टामा म घर पुग्छु। त्यतिन्जेल स्टे ट्युन्ड साथीहरू।
फाइनली घर आइपुग्यो साथीहरू। करिब रातको 9 बजेर 10 मिनट भएछ। ल फाइनली म घर आइपुगेँ साथीहरू। फाइनली घर आइपुगेँ। करिब 12 घन्टाको यात्रापछि, निरन्तर यात्रापछि रुच्दै घर आइपुगेको छु। अहिले घर आइपुग्ने बेलामा पनि पानी परेर पुरै भिजिराखेको छु म। रेनकोटको बावजुद पनि निकै बाक्लो पानी परेको हुनाले, यो मनसुन एकदम सक्रिय भएको हुनाले निकै नै आजको यात्रा कष्टपूर्ण भयो। तर कष्टपूर्णको बावजुद पनि तपाईँहरू मेरो साथ हुनुहुन्थ्यो। त्यसो हुँदाखेरि मलाई यात्रा त्यति कठिनाइ, त्यति अप्ठ्यारो त लागेन र आजको यात्रामा तपाईँहरू सँगसँगै भइदिनु भयो। त्यसको लागि धेरै धन्यवाद। र साथीहरू, आजको एपिसोड तपाईँहरूलाई मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।